Tiene. त्यो पनि राम्रै थियो के अरे यो लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध तपाईँको चाहिँ के अरे अन्तर्राष्ट्रिय दिवस यो कार्यक्रम आज समापनको दिनमा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुई नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रो चाहिँ महाशाखा का कर्मचारीहरू, सुरक्षाकर्मी सबैजना, तिनै खालको चारै खालको सुरक्षाकर्मीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यूहरू सबैजनालाई हार्दिक नमस्कार। अब धेरै कुरा भनिरहने कुरा केही पनि छ जस्तो लाग्दैन, नारा आफैमा प्रष्ट छ। लागु औषध दुर्व्यसन विरुद्ध हामी कराउँदै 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 आएको पनि 108 हप्ता पुगेर अब 109 हप्ता कहिले पर्सिको दिन 109 हप्ता पुग्दैछ है। भनिसकेपछि प्रशस्तै बोलिसकिएको अवस्था हो, तथापि फेरि आज पनि यो चाहिँ के अरे एउटा विशेष खालको दिन परेको कारणले आज पनि भानुचोकमा कराउँदै गरेको अवस्था हो। अब सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला स्वतन्त्र दिदी बहिनीहरूलाई देखिरहेको छु, विशेष गरेर आज चाहिँ लागु औषध दुर्व्यसनी दुर्व्यसन विरुद्धको कार्यक्रम रहेको भन्ने कुरा पनि यति बेला छ र नगर प्रमुख विभाग शाहपाको पनि यति बेला आइराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि स्वतन्त्र दिदीबहिनीहरूलाई पनि यति बेला हामी देखिरहेका छौँ। र यहाँ ब्यानरमा हामी देख्न सक्छौँ लागु औषध दुरुपयोग विरुद्ध लडौँ, रोकथाममा जोड दिउँ। लागु औषध दुरुपयोग तथा अवैध औषध पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस आज चाहिँ नै अन्तर्राष्ट्रिय दिवस रहेको यति बेला हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। लागु औषध दुरुपयोग ओसार पसार विरुद्धको यो अन्तर्राष्ट्रिय यो कार्यक्रम यति बेला हामी जोडिएका छौँ। कन्ट्रोल गरेर उहाँको लाइफ सेफ, जुन लाइफ जस्तो त्यस्तो अमूल्य समाजमा जुन एउटा लाइफ कति इम्पोर्टेन्ट छ र एउटा परिवारमा कति इम्पोर्टेन्ट समाजलाई, देश र राष्ट्रलाई आउनुहोस्, त्यसको लागि चाहिँ अहिले हाम्रो हामी सचेत कार्यक्रम गरेको हो र एकदमै यो लागु औषध दुर्व्यसनीको चाहिँ एकदमै राम्रो एउटा यो प्रोग्राम त्यसपछि यति बेला महानगरपालिकाको ब्यानर पनि यति बेला हामी देखिरहेका छौँ। सहरीको ब्यानलाई पनि यति बेला हामी देख्दैछौँ र नगरपालिकाबाट यति बेला यो अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग विरुद्ध ऱ्याली यति बेला निस्किसकेको अवस्था छ। दशमान अगाडि नगर प्रमुखको ऱ्याली र यहाँ तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुन्छ, महिला दिदीबहिनीहरूको निकै सशक्त उपस्थिति यति बेला छ। यो अन्तर्राष्ट्रिय लागु औषध दुर्व्यसनी दुरुपयोग रोक्नको लागि यो दिवसमा दिदीबहिनीहरूको यो सक्रियता हामी देख्न सक्छौँ। ऱ्यालीमा पर्चासहित यति बेला उहाँहरू अगाडि बढिराख्नु भएको छ। हामी यो नगरपालिकाको गेटबाट निस्किँदै छाताचोक हुँदै पुरानो बजार हुँदै हामी तल देशी लाइनमा चाहिँ हामी निक्लिनेछौँ। त्यस पछाडि
भानुचोकमा चाहिँ हामी यति बेला यो जुन चाहिँ रेली तपाईँहरूले देखिरहनु भएको छ भानुचोकमा पुगेर चाहिँ नै समापन हुनेछ र त्यहाँ कार्यक्रम सकिएपछि र कसरी नै कुरा हामी छाताचोकबाट यति बेला हामी क्रसिङ गर्दैछौँ अत्यन्त ठुलो प्रहरीको सशस्त्र प्रहरी विद्यार्थी विभिन्न सङ्घ संस्थाबाट यति बेला आजको यो चाहिँ नि कार्यक्रमलाई सफल बनाउनका निमित्त हामी देखिरहेका छौँ लागु औषध नियन्त्रणमा सबै ठाउँ भन्ने नारा सहित यति बेला हामी उहाँहरूको हातमा बोकिएको प्ले कार्डमा देखिरहेका छौँ फाइनली दशमानमा फेरि बेला हामी यो देशी लाइनमा आइपुगेका छौँ लागु औषध दुरुपयोग तथा अवैध प्रसार प्रसार विरुद्धको यो अन्तर्राष्ट्रिय दिवसको दिनमा यति बेला ठ्याक्कै हामी छौँ र हामी अब भने चाहिँ भानुचोक धरानको मुटु भानुचोकमा पुग्न लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु अत्यन्तै ठुलो लाम लस्करमा त्यही नै आजको यो अन्तर्राष्ट्रिय लागु औषध विरुद्धको प्रयोगको विरुद्धमा जुन चाहिँ सचेतनाको यो कार्यक्रममा यति बेला हामी छौँ र भानुचोकको फाइनली यति बेला हामी आइपुगेका छौँ कार्यक्रम चाहिँ यहीँ नै रहेको छ लागु औषध दुरुपयोग तथा अवैध प्रसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नै यति बेला हामी छौँ यो व्यस्त भानुचोकमा यति बेला ब्यानर सहित हातमा प्ले कार्ड सहित आउने क्रममा यति बेला हामी देखिरहेका छौँ स्वतन्त्र दिदीबहिनीहरूलाई स्पेसल आज हामी यहाँ ठुलो मासमा यति बेला हामी देखिरहेका छौँ धरान पोजिटिभ समूहलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ भने
धरानको महानगरपालिकाको ब्यानर, प्रहरीको ब्यानर, यति बेला स्वतन्त्र दिदीबहिनी समूहको पनि यति बेला ब्यानर आज देखिरहेका छौँ। तर्फबाट आज अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा ओसर पसार विरुद्धको दिवसको अवसरमा हामीले ऱ्याली सम्पन्न गरिसकेका छौँ। धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूको नेतृत्वमा हामी अहिले नगर प्रयोगको परिक्रमा गरी सामान्य सम्बोधनको कार्यक्रममा यहाँ उपस्थित भएको कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै सङ्घीय सरकार गृह मन्त्रालयको जेठ 32 गते बसेको बैठकको निर्णयअनुसार देशव्यापी रूपमा सप्ताहव्यापी यो अन्तर्राष्ट्रिय दिवस मनाउने कार्यक्रमको नीतिगत निर्णय, मन्त्री स्तरको नीतिगत निर्णय भए अनुसार स्थानीय सरकारलाई दिएको जिम्मेवारी अनुसार आज यो सप्ताहव्यापीको अन्तिम दिनको यो कार्यक्रममा हामी केन्द्रित रहेको कुरा तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। अन्तर्राष्ट्रिय नारा र राष्ट्रिय नारा दुईटै नाराहरू हामीसँग आइसकेको छ। यो सरकारले स्वीकृत गरेको नारा हो। यो नारा हजुर हाम्रो सबैको ब्यानरमा रहेको कुरा तपाईँहरूलाई हामी अनुरोध गर्दै त्यसपछि जानकारीमूलक हामीले केही चाहिँ प्ले कार्डहरू पनि हामीले निर्माण गरेका थियौँ। त्यो प्ले कार्ड सहित हामी आइसकेका छौँ। हामी यहाँ स्थानीय सरकार त्यो सँगसँगै हाम्रो सम्बन्धित सरकारी निकायहरू त्यसैसँग हामी फेरि पनि स्थानीय सङ्घ संस्थाहरू अनि हामी नागरिक समाजको चाहिँ भव्य उपस्थिति रहेको छ। हाम्रो उपस्थिति सानो भए पनि हामीले सबैले हामीलाई साथ समर्थन गरिराख्नु भएको छ। त्यसैले हामीले यसलाई 100% हाम्रो सहभागिता उपस्थिति र सफलतालाई जोड्दै यो कार्यक्रम हामीले असाध्यै संक्षिप्तमा गर्ने यहाँहरूको बिचमा मैले निवेदन गर्न चाहे। संक्षिप्तमा हामी बस्ने व्यवस्था पनि गरेका छैनौँ, पोडियमहरूको पनि व्यवस्था गरेका छैनौँ। हामी अत्यन्तै बोल्ने हाम्रो महानुभावहरूले पनि संक्षिप्त सम्बोधन यहाँहरूलाई गर्नुहुनेछ र यसैसँग सम्बन्धित गर्नुहुने कुरा मैले तपाईँहरूका बिचमा राखेँ। मैले केही सम्बन्धित निकायहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यहाँ हामीले आसन ग्रहण भन्दा पनि उहाँहरूले मैले यहाँ नाम वाचन गर्दा हात हल्लाएर चाहिँ हामीलाई स्वीकारी दिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। मैले नगर प्रमुख हाम्रो हर्कराज राई हुनुहुन्छ, स्थानीय सरकार प्रमुख, उहाँलाई मैले चाहिँ सबै उपस्थित महानुभावहरूलाई हात हल्लाएर सम्बोधन गरिदिन हुनका लागि, समर्थन जनाइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले ताली बजाइदिन हुनका लागि पनि अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो नगर उपप्रमुखजीव अहिले अनुगमनको क्रममा हुनुहुन्छ, आइपुग्न सक्छु भनेर जानकारी गराउनु भएको कुरा मैले तपाईँहरूका बिचमा राखेँ। प्रमुख प्रशासकीय अधिकारीजीव कार्य व्यस्तताले गर्दाखेरि अहिले आउन नसक्ने, आएछु भने कार्यक्रम हुँदाहुँदै भन्ने कुरा पनि आएको कुरा राखेँ मैले। त्यसै गरेर हाम्रो बिचमा वडा नम्बर 2 वडा अध्यक्ष हाम्रो आदरणीय दाई रमेश राई हुनुहुन्छ, उहाँलाई पनि मैले सबैलाई हात हल्लाएर अथवा नमस्कार गरेर समर्थन गरिदिनु हुनको लागि, स्वीकार दिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो कार्यपालिका सदस्य सामाजिक विकास समिति संयोजक सिर्जना नेपाल म्याडम हुनुहुन्छ, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर इलाका प्रहरी कार्यालयबाट हाम्रो सर प्रतिनिधि अथवा प्रमुख हुनुभयो, उहाँहरूले पनि चाहिँ स्वीकार दिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरेर मैले इलाका प्रहरी कार्यालयका हाम्रो प्रहरी निरीक्षक हाम्रो सर कुँवर सर हुनुहुन्छ, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सशस्त्र प्रहरी बलको हाम्रो प्रहरी नायक परीक्षक वा प्रतिनिधि हुनुभयो, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर जिल्ला ट्राफिक कार्यालय सुनसरीको प्रमुख हाम्रो सुभाष केसी सर हुनुहुन्छ हाम्रो बिचमा, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। हाम्रो महाशाखा शाखा सबै यो असारको चाहिँ मध्य चाहिँ समयमा भएकोले उहाँहरूको अलिकति समय नभएको कुरा पनि जानकारी गराउनु भएको छ। यद्यपि हाम्रो कार्यक्रम हुँदाहुँदै सहभागी जनाउन आउनुभयो भने मैले फेरि पनि उहाँहरूलाई चाहिँ सम्बोधन गर्नेछु। त्यसै गरेर वडा सचिवज्यूहरू पनिलाई पनि हामीले चाहिँ निमन्त्रणा दिएका छौँ। त्यसै गरेर हाम्रो वडा प्रहरी कार्यालयको वडा प्रहरी प्रमुख वा प्रतिनिधि हुनुभयो, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु।
गरेका छु। धरान पोजिटिभ समग्र दोष संस्थाको प्रतिनिधित्व गर्दै मैले रोमन राई सर हुनुहुन्छ लगायत सबैलाई मैले टिमलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान पुनर्स्थापना समूहको हाम्रो संयोजक अध्यक्ष वा सबैलाई टिमलाई मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नागरिक स्वतन्त्र नागरिक समाज हाम्रो दत्तदाई लगायतको टिमलाई मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर स्वतन्त्र दिदीबहिनी समूहको हाम्रो तुलसा दिदी हुनुहुन्छ लगायत सबै टिम हाम्रो दिदी बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सचेत धराने हुनुहुन्छ हाम्रो सबै टिमलाई अध्यक्ष लगायत सबै टिमलाई र महिला सञ्जालको अध्यक्ष लगायत सबै टिमलाई त्यसै गरेर सुरक्षामा खटिराख्नु भएको सुरक्षा प्रमुखहरू र सबै टिमलाई र नगर बाल सञ्जालको हाम्रो अध्यक्ष दिवस लगायत सबै भाइ बहिनीहरूलाई त्यसै गरेर हाम्रो चाहिँ हामीसँग अहिले चाहिँ विभिन्न माध्यमबाट यहाँहरूले लाइभ गरेर भरे भोलि अन्य छापा माध्यमबाट अथवा अन्य हिसाबले ब्रोडकास्ट गर्नुहुने हाम्रो छापा र विद्युतीय सञ्चारबाट प्रसारण गर्नुहुने र त्यो क्षेत्रमा कार्य गरिरहनु भएको चाहिँ पत्रकार जीवहरूलाई पनि मैले हार्दिक अनुरोध गर्दछु र उपस्थित यहाँ रहनुभएका सम्पूर्ण महानुभावहरू हामी कर्मचारी त्यसै गरेर यो व्यापार व्यवसाय गरिराख्नुभएका आदरणीय जनसमुदाय यातायात व्यवसायीहरू र आम धराने नागरिकहरूलाई पनि मैले चाहिँ हामी सबैलाई गोलबन्द हुनको लागि मैले हार्दिकतापूर्वक र सुनिदिन हुनको लागि पनि अनुरोध गर्दछु र अत्यन्तै हामीले संक्षिप्तमा यो गर्ने भनिरहेका छौँ। यो कार्यक्रमलाई चाहिँ छोटो आफ्नो स्वागत मन्तव्य सहित आफ्नो भनाइ राखिदिन हुनको लागि यहीसँग सम्बन्धित भनेर राखिदिन हुनको लागि मैले हाम्रो सामाजिक विकास समितिको संयोजक हाम्रो कार्यपालिका सदस्य सृजना म्याडमलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालकजी, महिला तथा बालबालिका अधिकृत छु भुवन मेल त्यहाँ उपस्थित रहनुभएको धरान उपमहानगरपालिकाका प्रमुखज्यू, इलाका प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, इलाका प्रशासनको पनि कोही हुनुहुन्छ भने उहाँ प्रमुखज्यूहरू र वडा प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय र विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिकाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार टक्राउँदछु। हामी आज लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार भनेको यो धरानको लागि एकदमै ठुलो जटिल विषय रहेकोमा हामी यो गर्नु हुँदैन भनेर अन्तर्राष्ट्रिय दिवसको अवसरमा हामी यहाँ अहिले उपस्थित भएका छौँ। यो हाम्रो समाजमा विकास हुने क्रममा भौतिक पूर्वाधार सँगसँगै सामाजिक विकासको पनि हुनुपर्छ भन्ने अवधारणा सँगसँगै समाजमा भौतिक पूर्वाधारले मात्रै विकास हुँदैन, सामाजिक पूर्वाधारमा हुने हाम्रा क्रियाकलाप, बालबालिकामा हुने क्रियाकलाप, ज्येष्ठ नागरिक, अपाङ्ग, के अरे एकल महिला जस्तो यो युवा क्षेत्रलाई सबैलाई समेटेर लानुपर्ने हाम्रो दायित्व छ। यो भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार भनेको एक अर्कामा परिपूरक विकास हो। परिपूरक विकासको लागि एउटा मात्रै खुट्टा अलिकति कमजोर भयो भने हाम्रो विकास सफलता हुँदैन, त्यो नहोस् भनेर हामीले अहिले विभिन्न प्लेटफर्ममा र विभिन्न सङ्घ संस्थासँग यो सहकार्य गरेर यो हाम्रो लागि घातक है भनेर हामी नारासहित उपस्थित रहेका छौँ। यो नारासहित सम्पूर्ण यहाँ उपस्थित रहनुभएको इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय र विभिन्न सङ्घ संस्थाबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई छोटो मन्तव्य सहित स्वागत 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 भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हवस् त नमस्कार, धन्यवाद म्याडम। यस पछाडि अत्यन्तै संक्षिप्त आफ्नो भनाइ राखिदिन हुनको लागि स्वतन्त्र दिदीबहिनी समूहको हाम्रो टिमको नेता हुनुहुन्छ तुलसा दिदी, तुलसा तामली दिदीलाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। तुलसा दिदी, धन्यवाद।
स्वतन्त्रता चाहिँ होइन है, स्वतन्त्र दिदी बहिनीसँग पनि मनाउनुहुन्थ्यो। हामी विगत 2 वर्षदेखि त्यस कार्यक्रममा सहभाग गरेका छौँ र आज साझा पनि उहाँहरूको यही कार्यक्रम भएको हुनाले हामी पुनः सहभागी हुनेछौँ र यो दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा म धेरै बोल्न चाहन्न। हामी चाहिँ विगत 2 वर्ष लगभग 2 वर्षै हुन लाग्यो हामी प्रिभेन्सन इज बेटर देन क्योर भन्ने मान्यताका साथ स्वतन्त्र दिदी बहिनी समूह चाहिँ प्रत्येक शुक्रबार हाम्रो नगर प्रमुखज्यूले सुधारबार भन्ने गर्नुहुन्छ, त्यो सुधारबारका दिन चाहिँ हामी प्रत्येक चोक चोकमा से टु नो ड्रग्स से नो टु ड्रग्स भन्दै हामी हिँडिरहेका छौँ। त्यो आज 108 हप्ता पुरा भइसकेको छ र आज पहिलाको भन्दा धेरै धराने हामी नागरिकहरू चाहिँ यसमा अवेर हुन थालिसकेका छौँ र हाम्रो नगर प्रमुखज्यूले चाहिँ यो से नो टु ड्रग्सको अभियानले धेरै सकारात्मक प्रभाव पारिरहेको छ। आज हामी जति दिदी बहिनीहरू उभिरहेका छौँ उहाँको यो अभियानले नै हामी सचेत भएर हामी यो अभियानमा निरन्तर लागिरहेका छौँ र आज यो दुरुपयोग र अवैध असर प्रसारको विरुद्धको अभियानमा हामीले यो सञ्चालन गरिरहँदा राज्यले चाहिँ यो एक दिन मात्र मनाइरहँदाखेरि मनाइरहनु भएन, यो न्यूनीकरणको लागि चाहिँ केही कुराहरू गर्नुपर्ने हुन्छ। जस्तो एउटा चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर यो अभियानमा विभिन्न कार्यक्रमहरू छँदैछ, यसमा चाहिँ धरानमा मैले देखेको चाहिँ लागु औषध दुरुपयोगबाट चाहिँ मुक्त हुनुभएका हाम्रा भाइ बहिनीहरू हाम्रा साथीहरू चाहिँ कसरी पुनर्स्थापन हुने कुरामा चाहिँ एउटा पनि स्थानीय सरकारले कार्यक्रमहरू नल्याएको अवस्था छ र मेरै सामने चाहिँ प्रमुख पनि उपस्थित हुनुभएकोले म के अनुरोध गर्दछु भने हाम्रो विभिन्न सुधार केन्द्रका साथीहरूसँग सहकार्य गरेर पुनर्स्थापन हुन चाहने साथीहरूलाई शिक्षामूलक तालिमहरू र विभिन्न रोजगारमूलक तालिमहरू गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी आज धरानमा हाम्रो नगर प्रमुखज्यूले चाहिँ श्रम संस्कृतिको लाई स्थापना गरेर विभिन्न आवश्यक योजनाहरू विकास निर्माणका पर्यटनका आयोजनाहरूमा श्रमदान अभियान सशक्त रूपमा चलाएर विभिन्न योजना सम्पन्न गरिरहँदा हाम्रो सुधार केन्द्रका साथीहरू पनि श्रमदानमा आइरहनु भएको छ, त्यो कुरा चाहिँ सबैलाई जानकारी नहुन सक्छ र मैले हाम्रो नगर प्रमुखज्यूलाई के अनुरोध गरेँ भने नीतिगत हिसाबमा र व्यवस्थित तरिकाले हाम्रो सुधार केन्द्रबाट सुधार भइसक्नुभएका हाम्रा साथीहरूलाई चाहिँ उहाँहरूलाई पुनर्स्थापनाको निम्ति श्रमसँग नीतिगत हिसाबमा जोडिदिनु हुन सबै अनुरोध गर्दछु र अरू कुरा म भनिरहनु चाहन्न। आज यस्तो अन्तर्राष्ट्रिय दिवसको अवसर र आर्थिक वर्षको सुरुवाती भनौँ त्यसमा भएर हो कि किन हो एकजना वडा अध्यक्ष जम्मा एकजना मैले देखेँ, मलाई एकदमै दुःख लाग्यो। हाम्रो स्वतन्त्र दिदी बहिनीको हामी धेरै दुःखी छौँ, उहाँहरूले लागु औषध यो समस्या चाहिँ धेरै प्राथमिकतामा कति राख्नु भएको रहेछ भन्ने कुरा उहाँहरूको उपस्थितिले यहाँ जनाइरहेको छ। यो हाम्रो साझा समाज यो हाम्रो साझा समस्या हो, कुनै पनि जाति धन उमेर समूह केही पनि भन्दैन यो रोगले, त्यही भएर हामीले यो साझा समस्या भनेर सबैजना एकजुट भयौँ भने धरानलाई हामीले दुर्व्यसन मुक्त सहर बनाउन सक्छौँ। र फेरि पनि यहाँलाई अपिल गर्दछु कि आफ्नो पार्टीलाई बिर्सेर थाती राखेर यो लागु असर विरुद्धको अभियानमा यहाँहरू हातेमालो गरिदिनु हुन पनि हार्दिक आह्वान गर्दछु। र म छोटो समय केही भन्न लागिरहेछु, मैले यो एउटा विगत 1 हप्तादेखि यो ब्यानर लिएर हिँडिरहेको छु, यसमा चाहिँ के लेखिएको छ भने नयाँ परिवर्तन तथा पुनर्स्थापना केन्द्र धरानको सञ्चालिका श्री प्रतिभा मगरलाई बधाई शुभकामना र उच्च सम्मान गर्दछौँ, साथै हेर्ने कथाको सञ्चालिका विद्या चापागाईज्यूलाई पनि धेरै धेरै धन्यवाद हामी स्वतन्त्र दिदी बहिनीको तर्फबाट व्यक्त गर्दछौँ। सायद यहाँ प्रतिभा मगर बहिनी पनि आइसक्नु भएको छ भन्ने मलाई लागेको छ, उहाँ चाहिँ दुर्व्यसन मुक्त भइसकेपछि नयाँ परिवर्तन तथा पुनर्स्थापना केन्द्र सञ्चालन गरिरहनु भएको छ, एउटा महिला भएर उहाँले मिडियामा आउन हिम्मत गर्नुभएको छ, उहाँलाई हामीले पुनः पनि तालीले सम्मान गरौँ र देश विदेशबाट मिडियाबाट हेरिरहनु भएको सम्पूर्ण अभिभावक हामी अभिभावकले यो हेर्ने कथा प्रतिभा
यो बाटा हेर्नुभयो भने यहाँले अवश्य मनन गर्नुहुनेछ कि लागु औषध दुर्व्यसनबाट हाम्रा छोराछोरी नाता नातिना भाइ भतिजाहरूलाई कसरी बचाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले धेरै सचेतनामूलक कुरा ज्ञान हासिल गर्न सक्छौँ र हामीले हाम्रो दिदीबहिनीको समूहले चाहिँ छिट्टै नै विभिन्न स्कुलहरूमा सामुदायिक स्कुलहरूमा अभिभावकहरूलाई यो हेर्ने कथाको एपिसोड 121 भिजुअल हामी देखाउने तयारी गरिरहेछौँ। यसमा हामीले केही पूर्व तयारीहरू गर्ने र सहकार्य गर्नुपर्ने भएको हुनाले सब हामी गर्नेछौँ भन्दै से डु नोटक्स भन्दा धन्यवाद सबै सुरक्षाकर्मीज्यू र पत्रकार महोदय र विभिन्न सङ्घ संस्थाबाट आबद्ध यस र्यालीमा आजको यो इन्टरनेसनल ड्रग्स डे अगेन्स्ट ड्रग्स ड्रग्स डेमा अब सहभागी सबैजनालाई हार्दिक स्वागत गर्दै केही शब्द म छोटकरीमा राख्न चाहे किनभने यो आजको यो लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार भनेको एउटा ठुलो समस्या ठुलो च्यालेन्ज भएको छ र विशेष गरी यो धरानमा पनि विगतमा धेरैदेखि समस्या आएको छ तर मेयरहरूको सामबाङ निर्वाचित भएको पहिलो शुक्रबारमा पहिलो यसको विरुद्ध हाम्रो सचेतना कार्यक्रम यही भान्छु बडे सुरुवात भएको दिन म आज सम्झिन चाहन्छु। उहाँ उपेन्द्रज्यू लगायत हामी सबैजनाले यही भान्चोकबाट सुरुवात गरेको थिएँ र यसमा विगत धेरै हप्तोदेखि हामीलाई सबैले साथ दिनुभएको छ यहाँका स्थानीय यहाँका हाम्रो सुरक्षाकर्मीज्यूहरू सबैले साथ दिँदै पहिलेको तुलनामा मैले अनुभव गरेको छु धेरै नै यो विषयमा हामीले धेरै नै सुधार गरेको छ र यसमा सुरक्षाकर्मीज्यूहरूको हाम्रो प्रहरी दाजुभाइ दिदीबहिनीहरूको सर म्यामहरूको धेरै नै ठुलो हात छ र यसै गरी हामी सबै मिलेर एउटा समाज राम्रो समाज बनाऊ। हाम्रो युवाहरू जहाँ पनि अहिले दुःख पाइरहेको छ लगभग हामी हरेक ठाउँ युवाहरू कहाँ जाने जाने भएको छ अहिले तपाईँ देखिराख्नु भएको छ यो रोजगारको समस्यादेखि लिएर विभिन्न समस्याको लिएर देश विदेशमा हाम्रो दाजुभाइ दुःख पाइरहेछ खाडीमा गयो श्रमको दुःख श्रम शोषणमा परिन्छ रसियामा गयो त्यहाँ युक्रेनको युद्धमा मरिरहेछ त्यस्तै हुँदा हाम्रो युवाहरू लगायत धरानमा पनि विभिन्न समस्याहरूलाई यो लागु अवस्थामा लागेको छ त्यस्तो सबैलाई एक मार्ग सोसल अवेरनेस भन्छ त्यस्तोलाई उहाँहरूलाई सचेत गराएर मात्रै हामी यो लाग्न सक्छ र आज धेरै कुरा नराखिकन विभिन्न अग्रज सरहरू हुनुहुन्छ अझै उहाँको कुरा केही सुन्नु मन लागेको छ मलाई पनि त्यति भन्दै मेरो छोटो भन्दै यति नै भन्न चाहे हस् धन्यवाद नमस्कार भन्न चाहन्छु र विशेष गरी आज हाम्रो स्थानीय हाम्रो सबभन्दा नजिकको हाम्रो गार्जियन भनेकै हाम्रो स्थानीय सरकार हो स्थानीय सरकारको प्रतिनिधि नै हाम्रो मेयरज्यूले चाहिँ आज यो अन्तर्राष्ट्रिय लागु औषध दिवसलाई अपनत्व गर्नुभएकोले मलाई चाहिँ विशेष रूपमा अलिकति सिनारियो राखेर चाहिँ अलिकति केही सल्युसन पनि को निकाय निर्णय कार्यान्वयन गर्ने हाम्रो प्रतिनिधि पनि हुनुभएकोले चाहिँ म छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। यो विश्व लागु औषध दिवसको आजको हाम्रो थिम भनेको चाहिँ लागु औषध दुरुपयोग विरुद्ध लडौँ र रोकथाममा जोड दिउँ भन्ने हाम्रो जुन नारा छ त्यो नारा रहँदा रहँदै अहिले चाहिँ तपाईँको नेपालमा चाहिँ एक करोड तपाईँको 21,000 लागु औषध प्रयोगकर्ताहरू चाहिँ नसामा रुमलिरहेको छ। यो चाहिँ एउटा अहिलेको एनसिएसीको तथ्याङ्क हो भनेपछि प्रदेश नम्बर 1 चाहिँ तपाईँको लगभग 7,000 लागु औषध प्रयोगकर्ताहरूको तथ्याङ्क छ जो चाहिँ हार्ड ड्रग युजरहरू भनेपछि सुनसरीमा चाहिँ तपाईँको 3,500 रुपियाँ चाहिँ हार्ड ड्रग कोरहरू छ जसमा चाहिँ नर्मली ड्रग मादक पदार्थ लिनेहरूको त्यसको तथ्याङ्क नभएकोले चाहिँ हार्ड ड्रग चाहिँ त्यतिजना छ भनेपछि हामीले सरस्वती हेर्दा के कुरा चाहिँ मनन गर्न सकिन्छ भने सुनसरीको धरानमा पनि यो ड्रगले चाहिँ एकदम ठुलो प्रभाव पारिरहेको छ। किन भन्दा तपाईँले यो 1 वर्षको अन्तरालमा हेर्नुभयो भने अहिले चाहिँ तपाईँले जति पनि आपराधिक क्रियाकलापबाट घटनाहरू भएर उहाँहरू चाहिँ जुन कानुनको सजाय भोगिरहनु भएको साथीभाइहरू छ त्यो चाहिँ त्यसको चाहिँ तपाईँले डाटा हेर्नुहुन्छ भने त्यसको 60-65% चाहिँ अहिलेको तथ्याङ्क हो सबै चाहिँ लागु औषध काहीँ न काहीँ चाहिँ लागु औषधको कारणले चाहिँ इन्टरलिङ्गेट भएको छ क्या त्यो भएकोले चाहिँ हाम्रो धरान पनि यो लागु औषधबाट चाहिँ अछुत छैन अनि त्यो भएकोले त्यसमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ अहिले जुन चाहिँ यो शुक्रबारलाई चाहिँ सुधारबारको रूपमा चाहिँ एउटा क्याम्पेनको रूपमा वार्ड वार्डमा टोल टोलमा गएर जुन रोकथामको कार्यक्रमहरू गरिराख्नु भएको छ त्यो कार्यक्रम चाहिँ एकदम उल्लेखनीय छ तर
मैले चाहिँ त्यो सँगसँगै के अनुरोध गरेँ भने त्यो चाहिँ एउटा रोकथामको एउटा एक्टिभिटिज भयो, त्यो सँगसँगै चाहिँ हजुर चाहिँ एउटा कार्यान्वयन गर्ने ठाउँमा भएकोले चाहिँ जो चाहिँ नसामा रुमल लिएर विभिन्न सामाजिक डिस्क्रिमिनेसनदेखि लिएर विभिन्न उसले उसको चाहिँ क्राइसिसहरू छ अनि ट्रिटमेन्टको कुराहरूदेखि लिएर उसको विविध कुराहरूमा जुन समस्या परेको छ त्यो समस्यालाई सम्बोधन गरिदिनको लागि चाहिँ उहाँहरूलाई चाहिँ जस्तै तपाईँको रिहेबिलिटेसन सेन्टरमा गएर पुनर्स्थापित गरिदिनको लागि चाहिँ यही हाम्रो उपमहानगरपालिकाले लागु औषधको क्षेत्रमा जो चाहिँ नसामा रुमलिरहेको साथीभाइ छ उहाँहरूको लागि केही बजेट मात्र विनियोजन भयो भने चाहिँ त्यो विनियोजन बजेटले चाहिँ उहाँहरूले समाजमा भोलि पुनर्स्थापित भएर चाहिँ समाजमा फेरि पुनर्स्थापित भएर तपाईँ हामी जस्तै समाजमा चाहिँ एउटा राम्रो व्यक्ति भएर चाहिँ समाजमा कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा म यहाँ राख्दै मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। खरान उपमहानगरपालिका अन्तर्गत रहेका हाम्रा प्रहरी युनिट अन्तर्गत प्रत्येक हप्ता लगभग कुनै न कुनै युनिट मार्फत लागु औषध सचेतना सम्बन्धी कार्यक्रम गरिरहेका छौँ र हामीले अहिले पछिल्लो समयमा हामीले फरक ढङ्गले एउटा कार्यक्रम के भनेर सोच गरिरहेको छौँ भने सबै लागु औषध प्रयोगकर्ता सेवनकर्ता र सञ्चयकर्ताहरूलाई सबैलाई एउटै बकेटमा राखेर नहेर्ने। कतिपय सेवनकर्ताहरू इनिसियल फेजका युजरहरू हुन्छ जसलाई चाहिँ हामी काउन्सिलिङ मार्फत कुनै परामर्श मार्फत तथा सुधार गृह मार्फत पनि उहाँलाई फेरि पुरानो आफ्नो डेली लाइफमा फर्काउन सक्छौँ। अब धरान नगरपालिका अन्तर्गत पहिलेको जस्तो लागु औषधको जुन तरिकाको फ्लो थियो अहिले मलाई लाग्छ धेरै नै कम भइसकेको छ। हाम्रोमा पहिले लागु औषध भन्ने बित्तिकै ब्राउन सुगर लगायतका टिटी लगायतका चिजहरूलाई चाहिँ लागु औषधमा राखेका थियो भने जेठ 7 गतेदेखि ट्रामाडोल र टेपेन्डामाइन लगायतका एक दुईवटा लागु औषध चाहिँ हाम्रा जुन फर्मुला भन्थ्यो पहिले त्यसलाई लागु औषध अन्तर्गत राखिसकेपछि पहिले हामी जति पनि कन्ट्रोल ड्रग्सहरू थिए त्यसलाई हामी औषधि व्यवस्था विभागबाट बुझाउँथ्यौँ। त्यो चाहिँ हामीले अहिले हामीले हाम्रै मुद्दा चल्ने युनिटहरूबाट अनुसन्धान गर्न थालेको कारणले गर्दाखेरि हामीहरू कहाँ अहिले लागु औषध सम्बन्धी मुद्दाको फ्लो पनि एकदमै बढिरहेको छ र आजै मात्रै पनि हामीले लागु औषध मुद्दामा लगभग 4-5 केसेसहरू न्युली एड भएको छ। आज हामी ऱ्यापिडली रूपमा सूक्ष्म रूपमा धरानको प्रत्येक ठाउँमा यो लागु औषधलाई चाहिँ एकदम सफाइ नै गर्नुपर्छ भनेर चाहिँ निरन्तर रूपमा लागिरहेछौँ र हाम्रो इलाका प्रहरी कार्यालय धरान लगायत हाम्रो माता जति पनि युनिटहरू छ प्रत्येक युनिटबाट सचेतनामूलक कार्यक्रमहरू लगायतका कार्यक्रम भइ नै रहेका छन्। अब हामीले फरक तरिकाले हामीले निरन्तर रूपमा नगरपालिकासँग समन्वय गरेर सहकार्य गरेर स्थानीयबाट जनप्रतिनिधिहरूसँग पनि समन्वय भएर कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू गरिरहेछौँ। अब हाम्रो अपेक्षा के रहन्छ भने लागु औषध रोकथाम तथा नियन्त्रणमा स्थानीय सरकारको महत्त्वपूर्ण हात रहेको हुन्छ। अब धरानको हकमा मलाई लाग्छ नगर प्रमुखजी पनि यहाँ हुनुहुन्छ, मैले चाहिँ मेरो थोरै यहाँबाट उहाँलाई रिक्वेस्ट गर्न चाहे जति पनि धरानका वडाहरू छन् यो 20 वडामा नभए तापनि जति पनि बजार एरिया रहेका वडाहरू छ त्यस अन्तर्गत रहेका वडाहरूमा चाहिँ प्रत्येक वडामा चाहिँ एउटा मनोविमर्श कक्ष अथवा एउटा मनोविमर्शकर्ता चाहिँ राखिदिएर जति पनि वडा अन्तर्गत जति पनि युजर्सहरू जुन चाहिँ जसलाई चाहिँ हामी पुरानै लाइफमा फर्काउन सक्ने खाले छन् त्यसलाई हामी आइडेन्टिफाई गरिदिन सक्छौँ। किनभने हाम्रो इलाका प्रहरी कार्यालयमा चाहिँ जति पनि मुद्दा चलेका प्रतिवादीहरूको रेकर्ड हुन्छ 3 अगाडिको रेकर्ड हामीले हेर्न सक्यौँ भने कुन चाहिँ सेवनकर्ता हो कुन चाहिँ ओसर पत्रकर्ता हो र कसले चाहिँ यहाँनिर चाहिँ धरानमा चाहिँ ऱ्यापिडली रूपमा चाहिँ तोडेर आइरहेछ पटक पटक आइरहेछ र कसले चाहिँ बिक्री बेचमा गरिरहेछ भनेर चाहिँ हामी क्लस्टर छुट्याउन सक्छौँ र यदि सेवनकर्ताहरू छन् भने त्यसलाई चाहिँ हामीले इनिसियल फेजमा चाहिँ त्यसलाई फाइन्ड आउट गरेर यदि हामीले मनोविमर्श कक्ष मार्फत अथवा स्थानीय सरकारको इनिसिएसन भयो भने चाहिँ तिनीहरूलाई निरन्तर काउन्सिलिङ मार्फत एउटा होल्डिङ सेन्टर अथवा आइसोलेटर एउटा छुट्टै काउन्सिलिङको मार्फतबाट 10-15 काउन्सिलिङ गरेर पनि तिनीहरूलाई रिकभरी गर्न सकिन्छ भने चाहिँ मलाई लागेको छ। यदि भन्दै हामीले हामी यस इलाका प्रहरी कार्यालय लगायत जिल्ला प्रहरी कार्यालय सुनसरीबाट पनि हामीलाई एक हप्ताभित्र यो कार्यक्रमहरू गर्ने भनेर सेड्युल आइ नै रहेछ जस अन्तर्गत हामी प्रत्येक दिन हामी कार्यक्रम गरि नै रहेछौँ। हामीले इलाका प्रहरी कार्यालय धरान फेसबुक पेजमा पनि हामी निरन्तर अपडेट गर्ने गरिरहेछौँ। अहिले भर्खर एकजना म्याडमले देखाउनु भएको थियो युट्युब रहे तापनि अब हामीले आउँदो दिनहरूमा हाम्रो नगरको मेयर साहब र 20 वार्डको अध्यक्षज्यूहरूसँग सल्लाह गरेर हामीले आफ्नो आफ्नो वार्डमा आफ्नो आफ्नो ठाउँमा हामीले स्कुलको विद्यार्थीहरूबाट चाहिँ हामीले सुरुवात गर्नुपर्ने अभियान पनि हामीले गर्नुपर्ने हुन्छ। हामीले स्कुलको विद्यार्थीहरूलाई मात्र
बिग्रिने ठाउँबाट चाहिँ हामीले पार मात्रै गर्न सक्यौँ, उसलाई सुधार्ने कार्यमा मात्रै हामीले लाउन सक्यौँ भने पनि यो भोलिको दिनमा धरानमा त्यस्ता किसिमको लागु औषध सेवन गर्ने हाम्रो बालबालिकाहरू, विद्यार्थीहरू र हुर्किन्द गरेको चाहिँ हाम्रो भावी पीडाहरूलाई हामी त्यहाँबाट पनि रोकथाम गर्न सक्छौँ। र हामीले अर्को कामहरू चाहिँ हामीले जुन किसिमको लागु औषध प्रिपेसन गरिरहेको हाम्रो भाइ बहिनीहरूलाई रोकथाम गर्ने किसिमको कार्यहरू त प्रहरी प्रशासन लगायत हामीले जनचेतनामूलक कार्यहरू पनि हामीले भव्य रूपमा हामीले गरि पनि रहेको छौँ। र हामीले यसमा सक्दो अबको दिनहरूमा जुन मेयर साहबले जुन यो लागु औषध दुर्व्यसन सम्बन्धमा धेरै हप्ता तपाईँको झन्डै र केही कुरोहरू कमी पनि भएको छ भने केही कुरोहरू हाम्रो प्रहरी प्रशासन साथीहरूले पनि चाहिँ यसलाई चाहिँ एकदमै मनबाट वचनबाट दुर्व्यसनहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ दुर्व्यसन मुक्त गर्ने र अपराधलाई नियन्त्रण गर्ने किसिमको कामहरू हाम्रो प्रहरी प्रशासनका साथीहरूले पनि गरिरहेको छ। यति नै मात्रै पुग्दैन, म बार बार यो कुरो राख्न चाहन्छु कि हामी नयाँ नीतिबाट नयाँ तरिकाबाट हामीले चाहिँ आफ्नो वार्डबाट साँच्ची नै मनबाट लाग्ने हो भने वार्ड र स्कुलबाट हामीले चाहिँ विद्यार्थीहरूलाई हामीले चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू आगामी दिनहरूमा तपाईँको चाहिँ त्यस्तो किसिमको हरकत, त्यस्तो किसिमको कार्य गर्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ जनचेतनामूलकबाट चाहिँ त्यो कुरोहरू हामीले राख्दै आएको छौँ। अहिले म तपाईँहरूलाई उदाहरण दिउँ, हाम्रो निकटन स्कुलको म त्यहाँको पनि व्यवस्थापन समितिको अध्यक्ष छु। हामीले स्कुलबाट नै हामीले त्यहाँ स्टार्टिङ पोइन्टबाटै गेटबाटै हामी चाहिँ विद्यार्थीहरूलाई झोला चेक गर्नेदेखि लिएर बुटमा मोजामा लगायत उनीहरूको किताबतिर त्यहाँबाट छिरिसकेपछि चाहिँ तपाईँको अन्य ठाउँहरूतिर राखेको ठाउँहरूतिर पुरै खोजखाज गरेर हामीले त्यस्तो किसिमको नीति अप्नाएर निकेतन स्कुलमा पनि हामीले यो गरिरहेछौँ। अहिले धेरैभन्दा धेरै प्रत्येक स्कुलमा चाहिँ विद्यार्थीहरूले चाहिँ भित्र छिरेर अन्य ठाउँमा चाहिँ लुकाएर शौचालयमा गएर चाहिँ तपाईँको चाहिँ त्यस्ता किसिमका गोटीहरू खाएर चाहिँ चुरोटहरू खाएर विभिन्न किसिमको खाएर चाहिँ हिँडिरहेको चाहिँ तपाईँको चाहिँ स्कुल स्कुलमा तपाईँको कथाहरू छ। यही म आजको सन्देशबाट म स्कुल जाने बाटोहरूलाई अन्त गर्नु निम्ति त्यो पनि एउटा ठुलो धोका हो भन्ने हिसाब किताबले हामी अगाडि बढ्नुपर्ने हुन्छ। र म धेरै कुरो राख्दिनँ यहाँ। के अरे त्यो पनि राम्रै थियो। के अरे यो लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध तपाईँको चाहिँ के अरे अन्तर्राष्ट्रिय दिवस यो कार्यक्रमको आज समापनको दिनमा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुई नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रो चाहिँ महाशाखाका कर्मचारीहरू, सुरक्षाकर्मी सबैजना, तिनै खालको चारै खालको सुरक्षाकर्मीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यूहरू सबैजनालाई हार्दिक नमस्कार छ। अब धेरै कुरा भनिरहने कुरा केही पनि छ जस्तो लाग्दैन। नारा आफैमा प्रष्ट छ। लागु औषध दुर्व्यसन विरुद्ध हामी कराउँदै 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 आएको पनि 108 हप्ता पुगेर अब 109 हप्ता कहिले पर्सिको दिन 109 हप्ता पुग्दैछ है। भनिसकेपछि प्रशस्तै बोलिसकिएको अवस्था हो। तथापि फेरि आज पनि यो चाहिँ के अरे एउटा विशेष खालको दिन परेको कारणले आज पनि भानुचोकमा कराउँदै गरेको अवस्था हो। अब जबसम्म परिवर्तन आइसक्दैन तबसम्म कराइरहनुपर्छ, चेतना छरिरहनुपर्छ भन्ने मान्यता मेरो चाहिँ। चेतनाले मात्रै समस्याको समाधान गर्न सक्छ भन्ने हो। अब चेतना छर्दै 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 हिँडिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जति चाहिँ तपाईँको मसँग सुधारबारको अभियानमा सरिक हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। जो हुनुहुन्न उहाँहरूलाई पनि धन्यवाद छ।
सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर पूर्ववक्ता मित्रहरू थुप्रै कुरा भनिसक्नु भएको छ। अब धरान पोजिटिभ समूहबाट अघि भर्खर एकजना सरले नगर प्रमुखले चाहिँ नि पुनस्थापनाको लागि बजेट पनि छुटाओस् भन्नुभएको छ। बजेट हामीले पोहोरदेखि नै छुटाउँदै आएको छ। तथापि अब थोरै स्रोत धेरै आवश्यकता र माग समस्या भएको कारणले गर्दाखेरि त्यत्रो देखिने गरी होइन 1 करोड 2 करोड चाहिँ छुटाउन सकेको छैन, होइन केही लाखमा हामीले छुटाउँदै आइरहेको छौँ। र कोही त्यस्तो चाहिँ नि अब आर्थिक अवस्था एकदमै नाजुक अवस्था भएको तर सुध्रिन चाहने त्यस्तो मान्छेहरू छ भने उनीहरूलाई चाहिँ हामीले केही हदसम्म रिहेबिलिटेसन सेन्टरहरूमा होइन पुनस्थापना केन्द्रहरूमा चाहिँ नि त्यहाँनिर भर्ना गराइदिएर उपचारहरू पनि गराउँदै आएको कुरा पनि जानकारी गराउन चाहन्छु। तर मुखर भएर आउनु पर्यो, म सुध्रिन चाहन्छु, यस्तो यस्तो समस्यामा म फसिहालेँ भनेर आउनु पर्यो। तर मान्छे लजाउँदो रहेछ यो चिजमा, होइन म चाहिँ दुर्व्यसनी हो, म सुध्रिन चाहन्छु भनेर मान्छे भन्ने र त्यो खुलेर आउनु डराउँदो रहेछ, लजाउँदो रहेछ। त्यो पनि मैले यहाँ राख्न चाहेँ। अब हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीहरू मजाले पोसाकमा आउनुभएको छ, उहाँहरूबाट पनि एक खालको चाहिँ नि तपाईँको चाहिँ नि पुनस्थापना गर्नका लागि नगरपालिकाले कार्यक्रमहरू राख्नुपर्छ भन्ने माग आयो, खुसी लागेको छ, राखौँ होइन। पुनस्थापना हुनको लागि गर्नको लागि हामी सबैले नीति तथा कार्यक्रममै उल्लेख गरेर पनि अगाडि बढाउँ त्यो भन्न चाहन्छु। हामी सधैँभरि सुधारको पक्षमा हुनुपर्छ, विकासको पक्षमा हुनुपर्छ। सामाजिक सुधार नभइकन भौतिक विकासले मात्रै मानसिक विकास पूर्ण हुँदैन। सबैको कारणले समाजमा देखिने विकृति विसङ्गति विरुद्ध हामी बोलिरहनुपर्छ, हाम्रो कलम चलिरहनुपर्छ। अहिले त कलम होइन अब मोबाइल चल्छ, के अरे मोबाइल चलाइरहनुपर्छ, होइन व्यापक रूपमा विकृति विरुद्ध हामी जुटिरहनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब यहाँ सुरक्षा निकायका मित्रहरू हुनुहुन्छ, होइन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी, चारै खालको प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले राज्यको स्रोत साधन सीमित छ, है मैले अघि भनिहालेँ स्रोत साधन अत्यन्तै सीमित छ। त्यो सीमित स्रोत साधनबाट पनि हामीले चाहिँ अधिकतम सेवा सुविधा र शान्ति सुरक्षा दिनको लागि पहल गर्नुपर्दछ, त्यो सरकारको कर्तव्य हो। हामीले त्यो चाहिँ नि पुरा गरिरहेका छौँ र गरिरहनु भएकोमा चारै खालका प्रहरीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब लागौँ दुर्व्यसन विरुद्धको सचेतना अभियान सञ्चालन गर्ने कुरामा पनि अब गृह प्रशासनबाट एउटा सर्कुलर जारी भएको छ। अस्ति काठमाडौँ जाँदाखेरि चाहिँ नि गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो अब हामी यस्तो यस्तो गर्ने प्लान छ, मैले हुन्छ हुन्छ मैले भन्दै आएको थिएँ, नभन्दै आयो केही छैन, होइन केही के अरे सर्कुलरहरू आएको मलाई जानकारी छ। अब चेतनाले मात्रै विकास गर्न सक्छ, चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने मानसिक खुबी क्षमतालाई चेतना भनिन्छ। र सही अर्थमा चाहिँ नि हामी हाम्रो तपाईँको अभिव्यक्तिहरू जाहेर गर्छौँ, गलतलाई पक्ष पोषण कथा कदापि हामीले गर्नु मिल्दैन, गर्दैनौँ पनि। र अब प्रहरीले मात्रै यो शान्ति सुरक्षा दिन सक्दैन, प्रहरीले मात्रै सबै थोक गर्न सक्दैन, मेयरले मात्र सबै थोक गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण नागरिक समाजलाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु, सङ्घ संस्था सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धरानको शान्ति सुरक्षाका लागि यदि हामीले सोच्ने भने लागु औषध दुर्व्यसन विरुद्ध हामीले सबै मिलेर एउटा अभियान छेड्नुपर्छ, होइन सबैले हेर्ने क्या, कसको व्यवहार कस्तो छ, कसले के खाँदैछ, तपाईँले मलाई हेर्नु, म पनि तपाईँलाई हेर्छु, होइन गलत कुरा खाँदैछ, गलत गतिविधि हुँदैछ भने तुरुन्त फोन गर्ने, होइन इलाका प्रहरी कार्यालयमा गर्दा पनि हुन्छ, मलाई गर्दा पनि हुन्छ, तर मेरो फोन त्यति उठ्दैन, होइन इलाका प्रहरी कार्यालयको कन्ट्रोल रुमको फोन नम्बर लगेर जाँदा हुन्छ है। अनि त्यसरी चाहिँ हामीले चाहिँ एउटा अभियान सञ्चालन गऱ्यौँ भने कहाँ के बिक्री हुँदैछ, कहाँ कसले के ओसार्दैछ हामीले थाहा भइहाल्छ, होइन माथि आकाशमा गएर बादल माथि ओसार पसार गर्ने होइन होला, होइन त्यहाँ माथि दुरुपयोग गर्ने दुर्व्यसन फैलाउने होइन होला, हाम्रै घर घुरेनमा हाम्रै खोला खोल्सीमा चाहिँ त्यो खालको गतिविधिहरू भइरहेको हुन्छ। त्यसो भएको कारणले त्यसलाई नियन्त्रण गर्नका लागि हामी सबैको सकारात्मक भूमिका रहोस् यो म कामना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी मिलेर यो धरानलाई देशलाई नै तपाईँको चाहिँ लागु औषध दुर्व्यसन मुक्त धरान, लागु औषध दुर्व्यसन मुक्त देश बनाउन सक्नुपर्दछ, यसका लागि मिडिया कर्मीहरूको अहम भूमिका रहन्छ।
है उहाँहरूले चाहिँ नि सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ, जेसुकै होस् होइन सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ, ताकि यस्तो हुँदै रहेछ भनेर चाहिँ तपाईँको करेक्सन गर्न हामीलाई सजिलो होस्, त्यो म भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो अभियानमा सकारात्मक तरिकाले र सक्रिय तरिकाले जोडिएर अगाडि आइदिनु होला अनुरोध छ। हामी धरानमा विभिन्न खालका समस्याहरू झेल्दै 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 आइरहेका छौँ, त्यसमध्येको एउटा ठुलो समस्या चाहिँ लागु औषध दुर्व्यसनको समस्या हो। यसले गर्दा नै हाम्रो भाइ भतिजा झगडा गर्छन्, चोर छन्, कुटाकुट काटाकाट भइरहेको स्थिति छ। तर अहिले भर्खर चाहिँ तपाईँको इलाका प्रहरी कार्यालयको निरीक्षक चाहिँ नै हाम्रो सरको कुरा सुन्दाखेरि अब अहिले केही कमी भएको छ भन्नुभयो, उहाँले ढाँट्नु भएको त होइन होला होइन, भानुचोकमा आएर आमसभा जस्तो ठाउँमा आएर ढाँट्नु भएको त होइन होला, पहिलाभन्दा अलिक कम छ अरे। त्यसो भएको कारणले गर्दाखेरि हामीले गर्दै गरेको कार्यक्रमहरूको केही प्रभाव त्यसरी चाहिँ असल तरिकाको प्रभाव सकारात्मक प्रभाव परिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब धरान साँगुरो छ होइन, धरानमा चाहिँ हामीले वान वे बनाएको छौँ, यी ऊ यताबाट फेरि उताबाट आयो केही छैन है, वान वे बनाएको छौँ, यसै वान वे बनाएको छौँ है, हेरेको त उताबाट आउँदै रहेछ केही छैन, हामी त्यस्तो पनि छौँ नि त फटफुट होइन, चामलमा बिहा देखे जस्तो, चामलमा बिहा देखे जस्तो। अब यो यताबाट चाहिँ वान वे छ होइन, अब यताबाट आउनेछ, अब यता पनि हाम्रो वान वे हुँदैछ, यतातिर जाने हुँदैछ, किनभने अब यो हाम्रो घरहरू भत्काउनु अब नमानेपछि वान वे गर्नुको विकल्प छैन। त्यसो भएको कारणले सम्पूर्ण व्यवसायीहरूलाई म यही अवसरमा भन्न चाहन्छु, वान वेको परिपालना गरौँ होइन, घर भत्काउनुबाट बचौँ, नत्र त घर भत्काउनु पर्ने हुन्छ होइन, चिनवाला डोजर लिएर घाटा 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 गर्दै सानोले भ्याउँदैन, त्यसले गर्दाखेरि कि त घर भत्काउनु दिनु पर्यो होइन, होइन भने वान वे परिपालना गर्नु पर्यो, गराउनु पर्यो हामी सबैले, हामी दोस्रो विकल्पमा जान्छौँ होला भन्छु म चाहिँ, कि अब के छ गर्नु, यहाँ अब सफारी टेम्पो सबैको चाहिँ तपाईँको चाहिँ समस्याहरू आइरहन्छ मेरोमा होइन, सबै यातायात व्यवसायीहरूलाई म भन्न चाहन्छु सरसफाइको पनि ख्याल राख्नु, अहिले यसो हेर्दाखेरि तुलनात्मक हिसाबले पहिलाभन्दा अलिकति थोरै छ, तर त्यहाँ एउटा बोतल फाल्या छौँ, अब जाने बेला के गर्छौँ याद गर्नुहोस्, यहाँ पनि छ होइन, हाम्रो त बानी राम्रो छ नि त होइन, फालिहाल्यो गरेर हिजो आकाशतिर हेरेर भुइँतिर हेर्ने चलन छैन नेपालीको, त्यसले गर्दाखेरि त्यस्तो पनि नहोस् है, सबैजनालाई म भन्न चाहन्छु, मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि धरानमा ठ्याक्कसँगले होइन, यो पकेट इज यो डस्टबिन भन्छु मैले, अघि अरू पानी खाएको प्लास्टिकको खोल यहाँ राखेँ, यहाँ फालिनँ क्या भुइँमा, भुइँमा फाल्दा पनि हुन्थ्यो होला, ठुलै मान्छे हो त म पनि होइन र, तर फालिनँ मैले, फालेँ त फालिनँ, हो यो खालको चलन हामी सबैले चलाउँ, धरानलाई सफा देखाउँ है, सफा सुगर स्वास्थ्य स्वच्छ लागो छ दुर्गासन मुक्त सहर बनाऊ, म त्यो भन्न चाहन्छु सबैजनालाई। अब भोलि सफाता र हाम्रो भोलि हामी डेङ्गुको लार्वा यसो यसो गरिरहेको छ, डेङ्गुको लार्वा खोजेर मार्ने अभियान सञ्चालन गर्छौँ, धरान 16 फुल्छौँ, जोसको परतिरको चोकमा हामी बिहान 36 समयमा भेट्नेछौँ, सबैजनाले समय निकालेर आउनुहोला र त्यहाँबाट चाहिँ हामी मिडियाकर्मीहरू पनि आउनुहोला। अब हामीले तपाईँको चाहिँ पोहोर अत्यन्तै धेरै नराम्रो दुःखद नियति भोग्नु पर्यो, सबै मान्छे बिरामी, सबै बिरामी, अब यसपालि चाहिँ बिरामी होइन भन्ने छैन, फेरि यसपालि पनि हुन सकिन्छ, त्यसले गर्दाखेरि बिरामी हुनु डेङ्गुले थला